नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी सहरी सौन्दर्यतामा अवरोध पुर्याउँदै आइरहेको तार, विशेष गरी काठमाडौँ महानगरपालिकाले सडकमा अलपत्र रहेका तारलाई व्यवस्थापन गर्दै आइरहेको छ। तर सरोकारवाला निकायहरूले त्यसमा ध्यान दिन नसक्दा काठमाडौँ कुरूप बनिरहेको छ। त्यो कुरूप काठमाडौँलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकाले जसरी अगाडि बढिरहेको छ, जसरी सङ्घर्ष गरिएको छ र तार व्यवस्थापन गरिएको छ, त्यसै गरी नियामक संस्थाहरू र तार व्यवस्थापन गर्ने टेलिकम विद्युत प्राधिकरणले पनि समन्वय गरिदिने हो भने सहरलाई सुन्दर बनाउन सकिन्छ। आजको कार्यक्रममा यो प्रसङ्ग राख्नेछौँ। व्यस्त सहरका अधिकांश चोकहरूमा यस्ता दृश्यसँग साक्षात्कार हुन्छ। पोलमा तन्किनु पर्ने तार त्यही गुजुल्टो परेका हुन्छन्। त्यो गुजुल्टोमा गाँठो पर्न नसकेका तार तल जमिनमा छरिएका हुन्छन्। जसरी तार एक आपसमा जेलिएर जालो बनाएका छन्, त्यसरी नै काठमाडौँ महानगर क्षेत्रमा तारको व्यवस्थापन पनि एक आपसमा जेलिएको छ। तारको यो उल्झनले समस्या भने काठमाडौँ महानगरपालिका कार्यालयको बल्झन छ। यो तार चाहिँ काठमाडौँ महानगरपालिकाले त्यहाँ राख्ने सन्दर्भमा, त्यहाँ टाङ्ने सन्दर्भमा, टाङ्नुभन्दा अगाडि सुकिदिने सन्दर्भमा महानगरपालिका कहीँ पनि जोडिँदैन। यो टेलिकम्युनिकेसन अथोरिटीको, टेलिकमको, बिजुली अड्डाको काम हो। महानगरका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले भने चाहिँ पोल राख्ने, पोलमा तार टाङ्ने, राजस्व सङ्कलन गर्ने, तिनको अनुगमन तथा व्यवस्थापन गर्ने लगायतका सुरुदेखि अन्त्यसम्मका गतिविधि अन्य निकायको काम, कर्तव्य र अधिकारभित्र पर्दछ। महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। ती अन्य निकाय, प्राधिकरण र लिमिटेड हुन्। यी पोलमा बिजुलीका तार र टेलिफोनका तार मात्र रहनुपर्ने हो। तर अवस्था त्यस्तो छैन। पोलको क्षमता र पोलमा उपयुक्त संख्या भन्दा बढी तारहरू छन्। यी पोलले प्राधिकरण र कम्पनीका तारलाई मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूलाई समेत आश्रय दिएका छन्। अहिले त सीसीटीभीका तार समेत टाँगिएका छन्। त्यस्तै सुरक्षा निकायका जासुसी, स्पाइसी क्यामेराका तार पनि जोडिएका छन्। पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिइन्छ। त्यस्तो सम्झौता प्राधिकरण तथा टेलिकम र पोल प्रयोग गर्न चाहने सेवा प्रदायक संस्था बीच हुन्छ। पोलको प्रयोग बापत निश्चित रकम बुझाउनु पर्छ। तर यी सबै पोल प्रयोगकर्ताले न त अनुमति नै लिएका छन्, न त राजस्व नै बुझाएका छन्। प्राधिकरणका एक अधिकारीका अनुसार पछिल्लो आर्थिक वर्षमा टेलिफोन सेवा प्रदायक कम्पनी एनसेलले मात्र दस्तुर बुझाएको छ। अन्य तारहरू कहाँ कसरी टाँगिन्छन् सरकारवाला निकायलाई नै थाहा छैन। सम्बन्धित निकायले सरोकार नराख्ने र अनुगमनमा उदासीनता देखाउनाले पोलको प्रयोग अव्यवस्थित रूपमा भएको सेवा प्रदायक संस्थाको धारणा छ। नेपाल केबल टेलिभिजन महासङ्घका कार्यकारी निर्देशक राधेश्याम लेकाली इजाजत र अनुगमनमा कडाई नगरिँदा यस्तो समस्या निम्तिएको बताउनुहुन्छ। कसरी सेवा प्रदान गरिन्छ र यसको प्रयोग कहाँ हुन्छ, त्यसको खोजी नभएसम्म पोल प्रयोगमा सुधार ल्याउन सकिँदैन। जिम्मेवार नतुल्याएसम्म त सबैले सजिलै प्रयोग गरिहाल्छन् नि, लेकालीको तर्क छ। एनईएको पोलको भाडा एनईएले लिन्छ। त्यस्तै एनटिसीको पोलहरू पनि छ, एनटिसीको भाडा पनि हामी तिर्छौँ। तर उहाँले भाडा लिए बापत कतिवटा कम्पनीलाई चाहिँ उहाँको पोलमा तान्न दिने त्यसको सिस्टम छ। तर किन त्योभन्दा बढीलाई किन तान्न दिनुभएको छ त उहाँले? अर्को कुरो, उहाँले बेला बेलामा जब उहाँले त्यसको भाडा लिइरहनु भएको छ, असुलिरहनु भएको छ भने एउटा अनुगमन समिति किन राख्नुहुन्न उहाँले? जस्तो हामीले ट्याक्स सिस्टम पनि गरेका थियौँ क्या, हरेक कम्पनीको त्यो हरेक तारै पछि आफ्नो आफ्नो ट्याग लाउने भनेर गरेका थियौँ। त्यो कुरोलाई किन लागू
पूर्ण रूपमा लागू गरिएन त। यससँगै तार जेलिँदै जानुमा एउटै कम्पनीले धेरै स्थानमा सञ्जाल फैलाउनु, सेवाका लागि निश्चित स्थान र क्षेत्र नतोकिनु, सेवा प्रदायकले पुराना तार नहटाउनु, तारमाथि तार थप्दै लानु लगायतका कारणले भूमिका खेलेका छन्। महानगरले जति प्रयास गरे पनि अस्तव्यस्त तारको व्यवस्थापन गर्न सकेको छैन। महानगरको क्षेत्राधिकार र प्राविधिक जनशक्तिका कारण पनि महानगर आफैले तार काट्न सक्दैन। यता महानगरले सहरी सुव्यवस्था कायम गर्न, दृश्य प्रदूषण कम गराउन र यसका कारण सिर्जित दुर्घटना न्यूनीकरणका लागि आफ्नो क्षेत्रभित्र तार व्यवस्थापनको कामलाई निरन्तरता दिइरहेको छ। बाटामा दुवैपट्टि काटेर लत्रेर भुइँमा झरे पछाडि हामीले त्यसलाई चाहिँ नै ओभरनाइट उठाउने काम गरेका छौँ। हामीलाई कम्प्लेन आएका ठाउँमा, हाम्रो आफ्नो सर्भिलेन्समा देखिएका ठाउँमा, हाम्रो विभिन्न सेक्टरमा चाहिँ मान्छेहरू काम गर्न खटिराखेका हुन्छ। उहाँहरूले देखेका बखतमा पनि त्यसलाई हामी उठाएर ल्याएर व्यवस्थापन गरिरहेछौँ। तर भुइँमा खसेपछि, भुइँमा खस्नु पूर्व त्यो बिजुलीको पोलमा रहेसम्म त्यसलाई काटेर तल झार्ने प्रविधि पनि हामीसँग एक छैन। अर्को, त्यसमा बिजुली समेत जडित भएको हुनाले त्यो काट्ने अथोरिटी पनि हामीलाई छैन र त्यो काट्ने त्यो स्किल जनशक्ति पनि हामीसँग छैन र कार्यक्षेत्र बाहिर रहे पनि जिम्मेवारी बोध र महानगरवासी प्रतिको उत्तरदायित्वका आधारमा महानगरले गरेको यो काम सहरमा उच्च पदस्थ अन्तर्राष्ट्रिय व्यक्तित्वको आगमन साथै अन्तर्राष्ट्रिय स्तरका सम्मेलन हुँदा तीव्रतर बन्दछ। महानगरका विभिन्न 15वटा सडक खण्डलाई विशिष्ट व्यक्तिको आगमन हुँदा भिआइपी रुट भनी छुट्याइएको छ। ती भिआइपी रुटमा तार व्यवस्थापनमा अन्य निकायले पनि चासो देखाउँछन्। तर यस्तो व्यवस्थाले मात्र तारको जन्जाल तोड्न नसकिने महानगरको अनुभव छ। जबसम्म अन्तर्निकाय समन्वय र सरकारवालालाई जिम्मेवारी बोध हुँदैन, तारको जालोले सहरलाई जेलिरहन्छ। हामीले कतियौं पटक उहाँहरू जिम्मेवार संस्थाहरूलाई हामीले कोअर्डिनेसन गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, मिटिङ बैठक गर्ने, पत्राचार गर्ने, मिडियामा समेत भन्ने, यसरी आफ्नो चाहिँ क्लारिफिकेसन दिने सन्दर्भमा विषयवस्तु उठान गर्ने, यस्तो हामीले यावत गरिराखेका छौँ। तथापि जिम्मेवार संस्थाले जिम्मेवार भूमिका निर्वाह नगरेको कारणले यो समस्या आएको। उसो त तत्कालीन सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले विक्रम सम्वत 2074 भदौ 20 गते अव्यवस्थित तार काटेर यसको व्यवस्थापनमा चासो देखाउनु भएको थियो। माइतीघर स्थित खम्बामा टाँगिएका अव्यवस्थित तार काटेर व्यवस्थापनको सुरुवात गर्नुभएका तत्कालीन मन्त्री बस्नेतले सबै तार व्यवस्थित नभएसम्म अभियानलाई निरन्तरता दिइने बताउनु भएको थियो। यसैगरी तार पहिचानका लागि ट्यागिङ प्रणालीको पनि सुरुवात गरिएको थियो, जुन बिचैमा रोकियो। जेलिएका तार फुकाउन तालुकदार मन्त्रालयले समेत चासो देखाएको थियो। तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयले नेतृत्व लिएर काठमाडौँ महानगरपालिका, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, इन्टरनेट सेवा प्रदायकहरू र केबल टेलिभिजनहरू समेतको सहभागितामा एक संयन्त्र बनाएको थियो। सरकारवाला सबैको सहभागितामा बनाइएको संयन्त्रले तारको व्यवस्थापन सहज गर्ने अपेक्षा लिएको थियो। संयन्त्रमा सहभागी प्रतिनिधि संस्थाका अनुसार अहिले संयन्त्र निष्क्रिय रहेकाले समस्या जस्ताको तस्तै रहेको छ। त्यसकारण एक्लै गर्ने प्रोजेक्ट होइन, यो एउटा संयुक्त रूपमा प्रोजेक्ट चालू गर्नुपर्छ र यो संयुक्त रूपमा प्रोजेक्ट चालू गऱ्यो भने मात्रै सक्सेस हुन्छ र यसको नेतृत्व सञ्चार मन्त्रालयले लिनुपर्छ। दूरसञ्चार सेवा प्रवाहका लागि नियमनकारी संस्थाको रूपमा नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ। 2076 कार्तिक 7 गतेको मन्त्री परिषदको निर्णयले काठमाडौँ उपत्यका भित्रको तार व्यवस्थापन गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो, जस अन्तर्गत प्राधिकरणले अहिले नीतिगत व्यवस्थापनमा काम गरिरहेको अध्यक्ष पुरुषोत्तम खनाल बताउनुहुन्छ। प्राधिकरण आफैमा कार्यान्वयन नगर्ने, प्राधिकरणले त्यसको लागि यो फन्ड र डिजाइनको व्यवस्था गर्ने अनुरूप चाहिँ हामीले नेपाल टेलिकमलाई त्यसको सबै लेआउट तयार गरेर ल्याऊ, कस्टिङ ल्याऊ, हामी फन्ड दिन्छौँ भनेर पत्रचार गऱ्यौँ। नेपाल टेलिकमबाट मस्यौदा एक किसिमको ड्राफ्ट मात्रै आएछ, सेयरिङ मोडालिटी बाहेकको ड्राफ्ट आएको कारणले गर्दा अब फेरि पनि त्यो एरियामा अरूले तार टाङ्नु हुँदैन,
सेयरिङ मोडालिटी सहित ल्याऊ, अरू अपरेटरले पनि अब त्यो सेयर गर्न सक्ने सहित ल्याऊ भनेर नेपाल टेलिकमलाई पठाएको र नेपाल टेलिकमलाई हामीले ताकेता गरिरहेको अवस्था छ नेपाल टेलिकमबाट। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहजतालाई प्राथमिकतामा राखिनुपर्ने हुन्छ, तर सेवा प्रदायकहरूले परम्परागत ढाँचामा सेवा प्रवाह गर्दा समस्या दोहोरिरहन्छ। अन्तर्निकाय समन्वय र सहकार्यको अभावले निम्त्याइएको समस्या महानगरवासीका लागि नौलो होइन। सार्वजनिक सेवा प्रवाहमा यस्ता कार्यलाई एकीकृत रूपमा सम्पन्न गर्न सके धेरै समस्या हल गर्न सकिने प्राधिकरणका अध्यक्ष खनालको तर्क छ। विकसित देशको अभ्यास हेरौँ, त्यहाँ सबै सेवा एकद्वार प्रणाली मार्फत प्रदान गरिन्छ। त्यस्तै संरचना जसको हो त्यसको प्रयोग र व्यवस्थापनका सम्बन्धमा पनि सोही निकाय जिम्मेवार रहनुपर्छ उहाँको भनाइ छ। त्यो आवश्यक चिज के ढल जतिको आवश्यक छ, खानेपानीको पानी जतिको आवश्यक छ, हामीलाई इन्टरनेट पनि त्यतिकै आवश्यक छ भन्नाले इन्टरनेटको लागि सडक पूर्वाधार निर्माण गर्ने निकायहरू, महानगरपालिका होला, सडक विभाग होला, अन्य कुनै निकाय होला, तारको लागि पनि डक्टिङ चाहिँ यो है यहाँबाट तार लैजाऊ भनेर स्थान नछुट्याएको कारणले गर्दा निड बेसमा आवश्यकता बेसमा त मान्छेले जहाँबाट तानेर लग्यो नि। पहिला त 1 किलोमिटर लामो तार तानेर फिक्स लाइन टेलिफोन राख्थे मान्छेले भने निड बेसमा लग्यो के भन्दा ती निकायहरू पनि यत्तिकै जिम्मेवार छन् त्यो ठाउँ नछुट्याइदिनुमा। सार्वजनिक सेवा प्रवाहका लागि एकीकृत रूपमा एकद्वार प्रणालीको अवलम्बन गरिनुपर्ने चर्चा विगतदेखि नै चल्दै आएको हो, तर यसले मूर्तता पाउन सकेको छैन। त्यसैले पनि एउटै समस्या बारम्बार बल्झिरहन्छ। यसले राज्य कोषबाट समय, स्रोत तथा श्रमको अधिक प्रयोग त भएको छ नै, तर सो अनुसारको प्रतिफल भने मिलेको छैन। साथै आफ्नो काम, कर्तव्य र अधिकारबाट विमुख हुने प्रवृत्तिले समस्या भने सेवाग्राही अर्थात् नागरिकले भोग्नु परेको छ। कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने? रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने। संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने। खोक्दा, हाच्यु गर्दा नाक, मुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्। जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, सहरभित्र जथाभावी रूपमा अलपत्र राखिएका र अव्यवस्थित रूपमा टाँगिएका तारलाई व्यवस्थापन गर्ने काममा काठमाडौँ महानगरपालिका सक्रिय रहँदै आइरहेको छ। सरोकारवाला निकायले थोरै मात्रै पनि ध्यान दिने हो भने सहरलाई सुन्दर बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।